नमस्कार। जति पनि युपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज हामी युपिएस टपिक बुक अन्तर्गतको युनिट 27 इसिप छिल्गुवा अधिका आपस्मिका कहाँ दुखेको छ यो पाठमा रहेको लिसनिङ क्वेसनहरू अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु।27과 EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 유닛 27고 EPS 토픽 듣기만 하고 있어. 1에서 3번 1넘버되기 3넘버만 다음 그림을 보고 알맞은 대답을 고르십시오. 뒤에고 चित्र हेरेर मिल्ने उत्तर छान्नुस् भनेको छ। र यहाँ एउटा एकजना व्यक्तिको यहाँ दाँतमा चाहिँ सुन्नेको जस्तो दुखाइको फिल भइरहेको जस्तो यहाँ हामीले चित्र देख्न सक्छौँ। र यसमा चाहिँ चारवटा अप्सनहरूमध्ये उसले चाहिँ तिनवटा गलत भन्छ र एउटा चाहिँ सही भन्छ। त्यो चाहिँ हामीले चित्रसँग मिल्ने उत्तर छान्नुपर्नेछ। अब यसको लिसनिङ सुनौ। 1번 이 사람은 어디에 가야 합니까? 1. 내과에 가야 합니다. 2. 치과에 가야 합니다. 3. 피부과에 가야 합니다. 4. 산부인과에 가야 합니다. 게 भन्छ त यी사람 उन अदिए खाया आम्दा यो चाहिँ दाँतको समस्या भएको मान्छेले कहाँ जानुपर्छ भनेर क्वेसन गरेको छ। र उसले अप्सनमा भन्यो, अप्सन नम्बर एकमा भनेको छ नेगुवाए खाया आम्दा। नेगुवा भनेको भित्री रोग, अन्तरङ्ग विभागको अन्तरङ्ग विभागमा जानु, भित्री रोगको उपचार हुने ठाउँमा जानुपर्छ। नम्बर दुईमा छिगुवाए खाया आम्दा, दाँत रोग विभाग अथवा दन्तरोग विभागमा जानुपर्छ। अनि तिनमा भनेको छ फिबु गुवाए खाया आम्दा, फिबु गुवा भनेको छाला रोग विभाग। र चारमा भनेको छ सान बुइन गुवाए खाया आम्दा, प्रसूति रोग विभाग, प्रसूति गृहमा जानुपर्छ भनेको छ। अब के हो त यो, यो दाँतको समस्या भएकोले दाँतको उपचार हुने ठाउँ कहाँ छ? छिगुवा। अप्सन नम्बर दुईमा भनेको छ छिगुवाए खाया आम्दा, यसको उत्तर भयो अप्सन नम्बर दुई। अब त्यसै गरी क्वेसन नम्बर दुईमा पनि एकजना यहाँ एउटा यो मलमको ट्युबले यतातिर के दलेको जस्तो चित्र दिएको छ। र अब यसको लिसनिङ सुनौ। 2번 이 사람은 무엇을 합니까? 1. 연고를 바릅니다. 2. 약을 먹습니다. 3. 소독을 합니다. 4. 파스를 붙입니다. 이게 뭔지? 이 사람은 무엇을 합니다. 이 만지리 게 거리고 쳐 보내라. 소대고 쳐. र उसले अप्सन नम्बर एकमा भन्यो यन्गो रुल फारुनिदा, यन्गो भनेको मलमलाई दलिरहेको छ अथवा लगाइरहेको छ। दुईमा चाहिँ यागुल मक्सुमिदा, औषधि खाइरहेको छ। र तिनमा भनेको छ सोदोगुल हाम्निदा, सोदोग भनेको किटाणुरहित बनाउनु, कुनै पनि सामग्रीलाई किटाणुरहित बनाउनलाई सोदोग भन्छ। सोदोगुलाई सोदोग किटाणुरहित पारिरहेको छ। र चारमा भनेको छ फासुरुल फुचिम्निदा, फासु टाँसिरहेको छ। यो के हो त, यो चाहिँ मलम लगाइरहेको हुनाले मलम दलिरहेको छ, त्यसैले अप्सन नम्बर एकमा भनेको छ यन्गोरुल फारुनिदा, यसको सही उत्तर चाहिँ अप्सन नम्बर एक। त्यसै गरी अब क्वेसन नम्बर तिनमा हेरौँ। यता ब्याक साइडमा यो सुई लगाइरहेको चित्र हामीले देख्न सक्छौँ। र अब यसको लिसनिङ सुनौ। 3번 이 사람은 무엇을 했습니까? 1. 깁스를 했습니다. 2.
수술했습니다. 3. 주사를 맞았습니다. 4. 붕대를 감았습니다. 게 भनेछ 3번마 이 사람은 무엇을 했습니다. 요 만지리 के गर्यो के गरिरहेको छ भनेर भनेको छ र अप्सन नम्बर 1 मा भनेको छ खिप्सुरुल हेसुम्दा खिप्सु भनेको चाहिँ प्लास्टर गरिराखेको छ भाँचेको ठाउँमा नम्बर 2 मा सुसुलुल हेसुम्दा अपरेसन सुसुल भनेको अपरेसन गरिराखेको छ र 3 मा भनेको छ छुसारुल माजा सुम्दिदा छुसारुल माजा सुम्दिदा भनेको सुई लगाइराखेको छ र 4 मा भनेको छ फोङ्देरुल खामगो इस्मिता ब्यान्डेज बाँधिरहेको छ यो के गरिरहेको त सुई लगाइरहेको चित्त दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 3 को चाहिँ खिप्सुरुल माजा सुन्निदा अब अगाडि बढौँ ४에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오 살서 5번 4 넘버되기 5 넘버마 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 여우다 구라카니 순이라 두여다 퍼센트고 우떨 디누스 보내고 자 욕할고 코이션자인 이그자마 외에 두여다 스노스 보더라 여우다 마트 쇼츠 라이 18 삼모마자인 에스토 할고 코이션 쇼드네 거르데서 라 프랙티스 거려 보니 아밀라이 준 코이션 보니 쇼드 보니 저스토 할고 쇼드 보니 프랙티스 거는 쇼질 오나래 यसलाई पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ र अब यसको लिसनिङ सुनौ अतके उशसुनिका नमोजसो बालमोगुल बियोसयो अडी पुप्सिदा योगीगा आफुनिका अ ने बालमोगे पास를 붙이시고 많이 걷지 마세요 그리고 집에서 찜질을 하셔야 됩니다. 야 चाहिँ हामीले सुन्यौ एकजना स्वास्थ्यकर्मी र एकजना पेशेंटको एकजना बिरामीको चाहिँ कुराकानी भइराछ वार्तालाप भइराछ र त्यो वार्तालाप सुनेर हामीले 4 र 5 मा भएको क्वेशनको उत्तर दिनुपर्ने छ र हामी अप्सन उसले के भन्छ त यहाँ कुराकानीमा सुरुमा स्वास्थ्यकर्मी अथवा डाक्टर नर्सको उसले के भन्छ भने अतके ओसे सुम्निका भनेको छ के कति कामले आउनुभयो होला भनेर केटालाई सोधेको छ र फेरि केटाले भनेको छ नम जस फाल्मोकुल पियस सयो लडेर गोलीगाठा मर्कियो भनेर भनेको छ त्यसगरी फेरि केटीले उसले भन्छ स्वास्थ्यकर्मीले भन्छ अधि फोप्सिदा एगिगा आफू निगा भनेर उसले चाहिँ चेक गर्छ खै हेरौँ त यहाँ दुखिरहेछ भनेर उसले चाहिँ चेक गर्छ अथवा त्यहाँ छुन्छ फेरि केटाले भन्छ आ ने भन्छ हजुर दुखेको अलिकति दुखेको एक्सप्रेसन दिएर ओ दुख्यो भनेर भनेको छ त्यसपछि अन्तिममा केटीले भनेको छ फाल्मके फासुरुल फुचिगो मानी खज्जी मासे हो खुरिगो छिबेस चिम्जिलुल हाँसिया थोम्निदा भनेको छ फाल्मोक त्यो गोलीगाठामा चाहिँ त्यो फासो टाँसेर अनि घरमा चाहिँ सेकाएर चाहिँ धेरै नहिनिकन आराम गर्नुपर्ने आराम गर्यो भने चाहिँ हुन्छ भनेको छ यसरी चाहिँ वार्तालाप सकिन्छ र यसको फेरि हामी एकचोटि यसलाई लिसनिङ सुनौँ किनकि यसलाई अलिकति कन्भर्सेसन लामो भएको हुनाले इक्जाममा पनि दुईचोटि सुन्नु पाइन्छ र त्यही पनि फेरि हामीले सुनेर यसलाई चाहिँ एन्सरमा जाउँला अतके उशसुनिका नमोजसो बालमोगुल बियोसयो अडि पुप्सिदा योगीगा आफुनिका अ ने 발목에 파스를 붙이시고 많이 걷지 마세요. 그리고 집에서 찜질을 하셔야 됩니다. 아바
अब चारमा के यगिनुन अदिम्निगा भनेको छ। अब यो कहाँ हो भने चाहिँ अब हड्डीको कुरा आइरहेछ, फाल्मोक भनेको गोलीगाँठा, मर्केको कुरा आइरहेछ कुन होला त, आनगुवा भनेको आँखारोग विभाग, दुईमा सोआगुवा बालरोग विभाग, तिनमा छङ्गेङगुइगा भनेको हड्डी रोग विभाग, चारमा इबिनुगा भनेको नाक कान घाँटी। के भयो त यो? अप्सन नम्बर चारको चाहिँ छङ्गेङ ओइगो हड्डी रोग विभाग यसको उत्तर चाहिँ। अनि चारमा चाहिँ नाम जानुन मसुल हेयामिदा, केटाले के गर्नुपर्ने भयो त? नम्बर एकमा सुसुलुल हेयामिदा, अपरेसन गर्नुपर्ने भयो। दुईमा मान्नी खरै आम्निदा, धेरै हिँड्नुपर्ने भयो। नम्बर तिनमा मेइल याकुल मगै आम्निदा, प्रत्येक दिन औषधि खानुपर्ने भयो। नम्बर चारमा छिबेस चिम्जिरुल हेयामिदा, घरमा बाफले सेकाउनै पर्ने भयो। के गर्नुपर्ने भयो त? उसले चाहिँ अपरेसनको त्यो मर्केको ठाउँमा अपरेसन गर्ने कुरो भएन, कुरै आएको छैन। नम्बर दुईमा धेरै हिँड्नुपर्ने भयो, धेरै नहिँड्ने रेस्ट गर्ने भनेको छ, यो पनि मिलेन। तिनमा मिल प्रत्येक दिन याकुल मकै हान्दा औषधि खानैपर्छ, उसले के भनेको छ, धेरै नहिँडेर फासुट टाँस टाँसेर अनि बाफले सेकाएर घरमा चाहिँ आराम गर्यो भने हुन्छ भनेर भनेको छ भने यसको मिल्ने उत्तर भयो अप्सन नम्बर चारको छिबेस चिम्जिरुल हेया हामिदा, घरमा सेकाउनु पर्ने भएको कारणले गर्दाखेरि यसको सही उत्तर भयो अप्सन नम्बर चार। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला, के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।